सो हेलो गाइज वाट्सअप सो हामी चाहिँ आज यसो भैरवीको भ्यू हेरेर आइदिएको भैरवीबाट चाहिँ अलिक कस्तो भ्यूहरू देखिन्छ भनेर होइन भ्यू हेरेर आएको हामी चाहिँ अब फोटोसोटो खिच्नुपर्ने खिचिहाल्यो खाजा खानु पनि खाइहाल्यो सो हामी चाहिँ अब बाटोमा फर्किरहेको पुरा रमाइलो भइरहेको छ कि केटाहरू पछाडि चलिफली मजाइरहेको तिनीहरूले अनि अरू कोही कोही पछाडि आउँदैछ कस्तो घाम लाग्यो तातो तातो म त मर्छु कि क्या हो फुली एकदम एकदम दर्शन है दर्शन ओए ल यहाँबाट हिमाल त्यसै देख्दैन मेरोले ल देख्ने रहेछ हिमाल त सेतो टल्किरहेको नि त कालो हुनुपर्ने हिमाल त अनि कालो हुने होइन र गोरो छ त हिमाल त के हो यस्तो नेपाल हो हुन त जे नि हुन्छ नेपालमै हुन्छ जे हुन्छ म ठग्यो नि हामी त विकासले त्यहाँबाट गएर पो मोटाले भएर हिजो कमरिया टुङ टुङ ध्यानले या what is this this is fish नेपाली हो नि नेपाली हो नि नेपाली हो हामी नेपाली जे हुन्छ नेपालमै हुन्छ ल ओइ मरिया काभ्रेले काभ्रेले सम्धि नाच काभ्रेले सम्धि रमन लिख्यो जे रमन लिख्यो पनि धर तिमी यार पहिरो आएको रहेछ यहाँतिर त डोना थापाले हग्दा हग्दै भिडियो बनाउँछ कि आज पनि अघि यो यही ठाउँमा यही समयमा यही दिनमा फेरि पनि आउनेछु भनेर लाग्यो तिनीहरूको फुटबलको दाजुभाइ खेलेको त्यसको झगडा भयो नि कमरिया भाग्नेमा चाहिँ म नै पर्छु है रेहुले एउटा कुरो के दिदी तपाईँको खरबुजा त निस्किरहेछ त के हो देखाएकै हो कि भागै त्यति हो सुन्तला जत्रो गाह्रो छ के हो रमाइलो भयो नि त केटा होइन तपाईँको त्यो सेतो सेतो सुन्तला त निस्किरहेको त के हो सुन्तला निकाल्ने होइन है दिदी जोगाएर राख्नु आफ्नो छाती गेलु कमरिया टुङ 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 यो डिस्को अब हग्न जाने हो हामी आउँदैन त ओइ बाटो भुल्यो कि म गएर सम्झाइदिउँ ठिक ठाउँमा ल्याइदिन्छु दिमाग घुमेको भए त एक डोजले आइज छिटो को यो साला छप्री जस्तो छप्री ये साला गाना बजाएर आए सो हामी अब के भन्ने अरू रमाइलो भयो होइन यताउति खाजा खाँदा रमाइलो भयो तर आउँदा चाहिँ खतरै थाकेको थियो अहिले त जाँदा त उरालो हो अन्त मस्त अब 1 घन्टा 1.5 घन्टामा पुगिहाल्छ त्यही पनि लाग्दैन होला होइन आइरहेको रहेछ कि किनले कमरिया तेरा ललिपप लागेलु जो चाहिँ म्याच छ बिथा भयो काभ्रे सन्धि गीत बनाऊ है यहाँ न यहाँ घाममा नाच्ने नि त्यसमा फोटो खिच्दिनु भयो त्यसरी चाटोमा खिदेरी आँगल बिखि ललिपप लागेलु ओइ मुच्छस यो मैले ठाउँ तेरो दादा दादा वातावरण बिग्रेको छ नेपालको मुजी केटाहरू कामै छैन तेरो चाहिँ नधार सरी ल आशिका तामा सरी ल आशिक बन्ना यार नाच्छ भन्यो त नाचेन त कति नाच्नु मुजी हामी त अघि नै नाच्यो है ओ यो हिमाल देखेर नाचे तिमीहरू है नाच्दैन मुजी अगाडि अलिकति नाच्छ के साला लाड हो ओइ तिमीहरू काभ्रेले सँगै नाच हिमाल देख्ने गरी म बनाइदिन्छु भिडियो
बाजेको पालादेखिको चस्मा हो सिकाउँछ हट भएर हेरेको हेरे अह माथा छु हामी हेरेको हेरे बगैँचामा तेरो गए पो रोमा अति बेदरी 2 बजी बजे यहाँ तिमीले गरी फेला 3:30 4 5:30 बज्यो बेलुका घर पुग्छ क्या अब सिधै ए अन्त ओह्रालो हो नि है लाग्दैन अब पुग्छ बल खेल्न नि भ्याउँछ अब बल खेल्न त भ्याउँदैन होला गयो गएर सक्दैन कि थकित जाने हुन्छ तिमीहरू जसरी ज्यान थाक्छ कि ओ यहाँबाट 1.5 घन्टामा त पुग्ला त बेसी त 1.5 घन्टामा त पुगिहाल्छ नि त्यही त नि अनि आधी घन्टामा चढ्दिन उकालो चढ्नु पऱ्यो नि फेरि बजारमा गएर खान्छ नि फेरि हामी हेरेको हेरे तर प्रोमा मेन्जामेन भएर मेमम लिन्छ यार लो यसको भातले अगाडि मैले त भात लो गाह्रो छ होइन त गाह्रै छ माथा छु केटीहरूसँग सँगै जाने हो त तपाईँको त्यो नि अञ्जलीहरूसँग सेतो सेतो सुन्दला त निस्किरहेको छ त के हो कपडै नभए हो कि नभए म किनिदिन्छु भित्री कपडा त केटीहरूसँग यस्तो गफ गरेर तर त्यसरी ननिकाल्नु भाइ म्यासेज पठाउँछ कन्ट्रोलै हुँदैन के फेरि गक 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 होइन एउटा भिडियोमा मैले रियाक्ट दिनुपर्ने चाहिँ त्यो दिइरहेको क्या यहाँ यो उसको गीत फिल्मतिर बिग्छ हेर्दै गर भाइ फुलै पाएन यार फुल टिपेर बनाऊँ भने यसको हामी हेरेको हेरे हामी हेरेको हेरे यो त नभाचिने रहेछ मादर चोल्छ आएर रहेछ हाम्रो दुश्मन छ धेरै दुश्मन हेरेको हेरे तिमी को हो तिमीले किन्न मलाई चिकेको फल्दिएर पिस्टोल किनिदिएको म तेरो बाबु बुढी हो म तेरो बुढा हो अगाडि गइरहेको रहेछ त हाम्रो ल मान्छे पिसाब फिरौँ भनेको को हो हाम्रो अगाडि अब त पिसाब फिरेर नगर्ने भयो यहाँ केटीहरूलाई पर्खिने क्या को केटीहरूलाई को केटीहरू हो हाम्रो अगाडि हाम्रो भन्दा अगाडि गयो त होइन बहिनीहरू एक एकलाई नजाऊ है केटाहरूले किन्न भन्दैला फेरि म त बचाउन आउँदिनँ फेरि आउँदिन होला म नि पर्खिनेहरू केटीहरूलाई यहाँ बि को केटीहरूलाई अञ्जली मतीहरूलाई ए अञ्जली रिता उनीहरू कहाँ होला अहिलेसम्म निस्केको थिएन जाने अन्त मलाई पिसाब चाहिँ चाहियो म चाहिँ पिसाब फेर आउँछु तल पाडेर त्यो कहाँ ल रनमती ओ मिसा युरिम्बे किन रोग बोला हुनुहुन्छ त्यसैले मिना म्याम र त्यो म्याम त्यहीदेखि न साथी चाहिँ यहाँ त्यही थियो रहेछ त यार